Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। हामी निरन्तर सामाजिक बहसका विषयहरू जोडिरहेका छौँ। अहिले पछिल्लो समय भैँचालोपछि पुनर्निर्माणको सन्दर्भ जोडिरहेका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठकले समेत पुनर्निर्माणलाई जोड दिएको छ। पछिल्लो समयमा व्यक्तिका घरहरू, स्कुल तथा अस्पतालहरू पुनर्निर्माण र साथसाथमा सम्पदाको पुनर्निर्माणलाई पनि जोड दिइरहेको छ। जुन गतिमा पुनर्निर्माण हुनुपर्ने हो त्यो हुन सकेको छैन भन्ने महसुस सरकारले पनि गरेको छ, पुनर्निर्माण प्राधिकरणले पनि गरेको छ र निर्देशक समितिले पनि गरेको छ। यही बीचमा अहिले स्कुलहरूको विषयलाई लिएर चिन्ता व्यक्त गरिएको छ कि अहिले पनि विद्यालय पठन पाठन टेन्टमा भइरहेको छ, पालमुनि पढाउनु पर्ने अवस्था छ। धेरै विद्यालयहरू अझै पुनर्निर्माण हुन सकिरहेका छैनन्। भइरहेको पुनर्निर्माण पनि राम्रो गतिमा हुन सकेको छैन। भइरहेका पुनर्निर्माणहरू पनि विद्यार्थी मैत्री, अपाङ्ग मैत्री, छात्रा मैत्री अझै हुन सकेका छैनन्। यो हिसाबले 5 वर्षभित्र पुनर्निर्माण सक्ने सरकारको लक्ष्य रहेको छ। विद्यालयहरू पुनर्निर्माण कसरी भइरहेका छन् र समग्र रूपमा शिक्षा मन्त्रालयले के काम गरिरहेको छ अहिले, यो विषयमा हामी कुराकानी गर्नेछौँ शिक्षा मन्त्री धनीराम पौडेलसँग। त्योभन्दा पहिला यो रिपोर्ट यहाँहरूको लागि, त्यसपछि हामी फेरि उपस्थित हुनेछौँ। काठमाडौँको केन्द्रमा रहेको दरबार हाई स्कुलमा असुरक्षित लेखिएको स्टिकर टाँसिएको छ। त्यही स्टिकरलाई हेर्दै स्कुलका शिक्षक विद्यार्थीहरू वारपार गर्छन्। 2072 साल वैशाख 12 गतेको भूकम्पका कारण यो स्कुलको भवन भत्किएको हो। ऐतिहासिक महत्त्व बोकेको दरबार हाई स्कुलभित्र 2वटा विद्यालय रहेका छन्, भानु माध्यमिक विद्यालय र संस्कृत माध्यमिक विद्यालय। दरबार हाई स्कुलको स्थापना विक्रम सम्वत 1910 सालमा भएको थियो भने संस्कृत माध्यमिक विद्यालयको स्थापना विक्रम सम्वत 1934 मा भएको थियो। यी दुवै विद्यालयलाई 1948 मा एकै ठाउँमा राखिएको थियो। दरबार हाई स्कुल भनेर चर्चामा रहे पनि यसको नाम भने भानु माध्यमिक विद्यालय हो। पुरातात्विक महत्त्व समेत बोकेको यो विद्यालयको अहिलेसम्म पुनर्निर्माणको काम सुरु भएको छैन। विद्यालयको कम्पाउन्डमा टहरा बनाएर पढाउने काम भइरहेको छ, तर यो काम निकै सकसपूर्ण छ। कहिले कुन संस्थाले बनाउने, कहिले कुन संस्थाले बनाउने भन्ने चर्चा पनि चल्छ अनि कतिपय अवस्थामा यसलाई भूकम्प सङ्ग्रहालयको रूपमा यत्तिकै राख्ने भन्ने समेत चर्चा चल्ने गरेको छ। पुरानै ढाँचामा बन्ने गरी नक्सा समेत बनेको छ, तर कामको अत्तो पत्तो छैन। यो भवन बन्ने भयो भने पनि निर्माण अवधिभर विद्यार्थीलाई कसरी पढाउने भन्ने चिन्ता अर्कोतिर रहेको छ। एकातिर सडकको हल्ला, अर्कोतिर धराप बनेको भवन। न त शिक्षकहरूलाई पढाउने जाँगर छ, न त विद्यार्थीहरूलाई पढ्ने नै जाँगर छ। धुलोको कुरा गरी साध्यै छैन। बाहिरको साउन्ड यहीँ कानमै ठोकिने गरी चाहिँ आइरहेछ। हामी पढाउन थाल्छौँ, बाहिर ट्याटेर टुटु हुन्छ, बच्चाले केही पनि सुन्दैनन्। यो पढाउने चाहिँ केवल औपचारिकता जस्तो लाग्छ मलाई चाहिँ। अहिले खासै त्यो बच्चालाई त्यति उपलब्धिपूर्ण तरिकाले हामीले पढाउन सकेका छैनौँ। धेरै नै अप्ठ्यारो परेको छ। पहिला भित्र बसेर जे होस् एउटा नियममा बाँधिएर पढाइ हुन्थ्यो भने अब अहिले त्यस्तो पहिलाको जस्तरी हुँदैन। त्यही नै हो। टिएलसी निर्माण गरिएको, तर धेरै गाह्रो छ। चिसोमा नि एकदम चिसो हुन्छ, गर्मीमा नि जस्तो तातेर पढाउन गाह्रो भइरहेछ। विद्यालयको पुनर्निर्माण हुँदा पुरानै शैलीको तर भूकम्प प्रतिरोधी अनि छात्र तथा छात्राका लागि फरक शौचालय भएको र अपाङ्ग मैत्री समेत बनोस् भन्ने शिक्षक विद्यार्थीहरूको चाहना छ। महिला मैत्री, अपाङ्ग मैत्री, बाल मैत्री हैन र भूकम्प प्रतिरोधक त्यो पनि हुनु पर्यो हैन। यो तरिकाले बनायो भने स्कुल एउटा नयाँ रूप पनि पाउँछ र हामीलाई पनि सजिलो हुन्छ, गर्न र गराउन बच्चालाई पनि सजिलो, अभिभावकलाई पनि सजिलो, टिचरलाई पनि सजिलो, सबैलाई सजिलो हुन्छ त्यो तरिकाले गयो भने। हाम्रो विद्यालय पहिला जस्तो थियो पुरातात्विक त्यस्तै रूपमा निर्माण हुनु पर्यो। अनि अपाङ्ग मैत्री, भूकम्प मैत्री तथा महिला मैत्री रूपमा निर्माण हुनु पर्यो, जसले हामीलाई अब सहयोग गर्छ पढ्नमा। भुइँचालो आउँदा नभत्किने, यस्तो गाडीहरू हिँड्दा नहल्लिने जस्तो भए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अपाङ्ग मैत्री अनि भूकम्प प्रतिरोधी विद्यालय बनोस् अनि यो शौचालयहरू पनि एकदमै सफा होस् अनि विद्यालयको एउटा पुरानै स्वरूप जस्तो छ त्यस्तै होस्, जसले गर्दा चाहिँ हामीले हाम्रो विद्यालय यस्तो थियो भनेर सोच्न अथवा मनन गर्न पाऊँ। विद्यालय बन्दा चाहिँ
भूकम्प आउँदाखेरि पनि नभत्कियोस्, राम्रोसँग पढाइ हुने खालको बनोस्। यो विद्यालय त एउटा प्रतिनिधि विद्यालय मात्रै हो। सरकारी तथ्याङ्क अनुसार भूकम्पका कारण 9,353 विद्यालयका 30,000 भन्दा बढी कक्षा कोठा क्षतिग्रस्त भएका छन्। त्यसमध्ये भूकम्प प्रभावित 31 जिल्लामा 7,000 भन्दा बढी र अति प्रभावित 14 जिल्लाका 5,000 भन्दा बढी विद्यालयहरू बनाउनु पर्नेछ। अहिले प्राय सबै प्रभावित जिल्लामा विद्यालय पुनर्निर्माणको काम भइरहेको सरकारी दाबी छ। विद्यालय पुनर्निर्माणको केही कामहरू त भएका छन्, तर उपलब्धि सन्तोषजनक छैन। 3 वर्षभित्र विद्यालय पुनर्निर्माण सक्ने लक्ष्य पूरा गर्न गति बढाउन जरुरी छ। साथै अब बन्ने विद्यालय भूकम्प प्रतिरोधी र आधुनिक हुनु पर्यो, अपाङ्ग मैत्री हुनु पर्यो, छात्र मैत्री हुनु पर्यो, समग्रमा शिक्षक तथा विद्यार्थी मैत्री हुनु पर्यो। भूकम्प गएको 2वटा बर्खा र 2वटा हिउँद काट्दा समेत धेरै विद्यार्थीले पढ्ने कक्षा कोठा पाएका छैनन्। अझै पनि चौरमा वा पाल मुनिने झरी र चिसो सहेर पढ्नु परेको छ। यसमा सम्बन्धित सबैको ध्यान जाओस्। मन्त्रीज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? आरामै छु। अब अहिले पनि विद्यार्थीहरू पालमुनि बसेर यस्तो चिसोमा कलिला मुहुना बालबालिकाहरू पढ्नुपर्ने अवस्था छ। किन यस्तो भएको त? पुनर्निर्माण सुरु गरिएको छैन राम्रोसँग? विद्यार्थीहरू अहिले पनि पालमा बसेर पढ्नुपर्ने स्थिति, अस्थायी प्रकारका संरचना बनेर त्यसमा पढाउने व्यवस्था जसरी गरिएको थियो र त्यसलाई विस्थापन गरेर हामी समग्र रूपमा पक्की भवन बनाउँछौँ भनेर 3 वर्षको कार्ययोजना बनाइएको थियो, त्यो अनुसार हुन सकिरहेको छैन। जस्तो अहिले हजुर पहिलो कुरा यो मैले जानकारी गराउन चाहेँ। दोस्रो चाहिँ सरकारको ध्यान र जनताको माग पनि पहिले आफ्नो थातबासको व्यवस्थापन हुनु पर्यो, त्यसपछि अन्य क्षेत्रहरूमा जाँदा हुन्छ भन्ने कोणबाट रहिराख्यो। विद्यार्थीहरू कम्तीमा अस्थायी संरचना भए पनि पढिरहेका छन्। तिनै विद्यार्थीहरू घरमा फर्किएर जाँदाखेरि बास बस्ने ठाउँ नभएको अवस्थामा अभिभावकहरू पनि आफ्नो थातबासको व्यवस्था पहिलो प्राथमिकतामा राखेर माग गरिरहेको अवस्था थियो र सरकारले त्यसमा बढी ध्यान केन्द्रित गर्यो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि जनताको आवास निर्माणको कुरामा पहिलो प्राथमिकता, त्यसपछि विद्यालयहरूको र स्वास्थ्य चौकीहरू, सरकारी कार्यालयहरूको पुनर्निर्माणको प्रक्रिया अगाडि बढाइनु पर्दछ, जनताको आवासमा ध्यान दिनुपर्छ भन्ने अन्तर्गत नै काम गरिरहेको स्थिति हो। त्यसैले अहिले पनि विद्यालयको पुनर्निर्माणका कामहरू जुन ढङ्गले जानुपर्ने थियो त्यो स्तरमा गइरहेको छैन। जस्तो प्रधानमन्त्री प्रचण्डले जनताको आवासमा ध्यान दिनु त स्वाभाविकै हो, किनभने उहाँ प्रधानमन्त्री हो। तपाईँ त शिक्षा मन्त्री हो नि। शिक्षा मन्त्रीको ध्यान त आफ्नो तपाईँको क्षेत्रको हिसाबले पनि विद्यालय पुनर्निर्माणतिर जानु पर्यो नि। हो, शिक्षा मन्त्रालयको पहिलो ध्यान चाहिँ भत्किएका भवनहरूलाई कम्तीमा पुनर्निर्माण नगरुन्जेलसम्म 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष चल्न सक्ने प्रकारका अस्थायी संरचना बनाऊँ, टहरेहरू किन नहुन् त्यहाँ बनाऊ र पढाइ सञ्चालन गरौँ भन्ने कुराहरूमा लाग्यो। त्यसअनुसार नै भूकम्पको लगत्तै विद्यार्थीहरू विद्यालयमा जाँदाखेरि पढ्न सक्ने गरी वातावरण बनाउनको लागि सुरुमा टेन्टमा राखेर पनि पढाइयो, त्यसपछि अस्थायी खालका संरचना बनाएर पनि अहिले पढाइ चलिरहेको छ। जस्तो अहिलेसम्म पनि हेर्नुस् त, 2 वर्ष भइसकेको कारणले तिनीहरू 2टा बर्खा गइसक्यो, 2टा हिउँद पनि जान लागिसक्यो। यस्तो जाडो छ, जाडो समयमा पालभित्र पहाडी जिल्लामा भैँचालो गएको छ यसपाला। कसरी पढिरहेका होलान् विद्यार्थी भन्नुहोस् त? विद्यार्थीले सकसपूर्ण ढङ्गले पढिरहेका छन्। शिक्षा मन्त्रीको हिसाबमा तपाईँलाई अनुभूत हुँदैन? शिक्षा मन्त्रीको हिसाबले म एकदम यसमा हामीले पर्याप्त ध्यान दिन नसकेको कारणले पुनर्निर्माण प्राधिकरणले त्यसको व्यवस्थापन गर्न नसकेको कारणले यस्तो स्थिति सिर्जना भएको छ। अहिले फेरि एकदम निराशाजनक स्थिति भने होइन। अलिकति हामी तथ्यमा बताइदिनुहोस् न। जस्तो यो भैँचालोका कारण 2072 सालको भैँचालोको कारण समग्रमा कति विद्यालयहरू चाहिँ भत्किएछन्? हजुर, के रहेछ अवस्था? भुइँचालोको कोणबाट प्रभावित भएको सङ्ख्याको कुरा गर्दाखेरि 44वटा जिल्लाहरूमा भुइँचालोबाट प्रभावित भएर विद्यालय भत्किएका छन्। त्यसो गरिरहँदाखेरि 9353 विद्यालय संरचनाहरू भत्किएका छन्। त्यसपछि हामीले भुइँचालोको प्रमुख ढङ्गले अति प्रभावित जिल्ला भनेर 14वटा जिल्लालाई छानेका छौँ र 14 जिल्लाहरूभित्र 5000 भन्दा बढी विद्यालय संरचनाहरू भत्किएका छन्। त्यसपछि प्रभावित जिल्ला भनेर हामीले थप 1731 जिल्लालाई
बनाइरहँदाखेरि त्यहाँ 7,500 भन्दा बढी विद्यालयहरू भत्किएका छन्। यो प्रभावित जिल्लाहरूको यो स्कुलको सङ्ख्या हो। यो कोठाको कुरा गर्दाखेरि चाहिँ भूकम्प प्रभावित क्षेत्रहरूमा 22,401 वटा कक्षा कोठाहरू भत्किएका छन् र समग्रमा 30,000 भन्दा बढी कक्षा कोठाहरू भत्किएका छन्। अहिलेको पुनर्निर्माणको चाहिँ शैक्षिक संस्थाहरू विशेष गरेर विद्यालय पुनर्निर्माणको अवस्था अहिलेको चाहिँ के हो? के काम भएको छ पुनर्निर्माणमा र कति काम भएको छ? अहिले पुनर्निर्माणको क्रमबाट 2313 वटा विद्यालय संरचनाहरू निर्माणको काम हामीले CLPIU बनाएका छौँ, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ, त्यसले काम गरिरहेको छ। कति रे? यो सङ्ख्या 2313 छ। कक्षा कोठा 2313 कक्षा कोठाहरू त्यसरी निर्माण भइरहेको छ। CLPIU अन्तर्गत शिक्षा विभाग अन्तर्गत चाहिँ 5,066 वटा कक्षा कोठाहरूको निर्माण काम अहिले भइरहेको छ र यो आर्थिक वर्षभित्रमा यसको निर्माणको काम चाहिँ सम्पन्न हुन्छ। बाँकी रहेको संरचना निर्माणको क्रमबाट हामीले 3 वर्षभित्रमा सबै विद्यालयहरूको पुनर्निर्माण गरिसक्नुपर्दछ भनेर भनेका हौँ। यो दात्री निकायहरूको सहयोग पनि तपाईँलाई रहेको छ? यो शिक्षा विभाग अन्तर्गतकै हो? त्यो शिक्षा विभाग अन्तर्गत नै रहने गरी शिक्षा क्षेत्रमै रहने गरी CLPIU मार्फत त्यसलाई सञ्चालन गर्ने गरी दात्री निकायका प्रतिबद्धता अनुसारका भवनहरू पनि बनिरहेका छन्। यो हिसाबले कति कक्षा कोठा चाहिँ अहिले बन्दै रहेछन् टोटलमा? 30,000 मध्ये कति कक्षा कोठा चाहिँ अहिले बनिरहेको देखिन्छ अथवा बन्न बाँकी कति देखिन्छ? 22,000 हो? अहिले 14,024 कोठाहरू अहिले बनिरहेका छन्। विभाग मार्फत बनिरहेकाहरू चाहिँ सामान्य मर्मसम्भार भए गएर हिजोको स्थितिमा फर्कौँ भन्ने क्रमबाट बनिरहेका छन्। CLPIU मार्फत दात्री निकायका सहयोगलाई व्यवस्थापन गर्ने अन्तर्गत बनिरहेका संरचनाहरू अलि राम्रा र पुनर्निर्माणसँग जोडिएर बनिरहेका छन्। यो 1 वर्षमा नभएर 2 वर्षमा बन्ने, कतिपय 2.5 वर्षमा 3 वर्षमा बन्ने स्थिति छन्। कतिपय भवनहरू अहिले नै सुरु गर्ने स्थितिहरू छैन र हामी निर्देशक समितिको बैठकमा पनि यो वर्ष कति सुरु गर्न सकिन्छ भन्ने क्रमबाट छलफल भइरहेको हो। यो वर्ष 3400 विद्यालयहरूको पुनर्निर्माणको क्रम सुरु गर्न सकिन्छ। बाँकी अर्को वर्ष सुरु गर्दै तेस्रो वर्षसम्ममा हामीले यसलाई सम्पन्न गर्नुपर्दछ भनेर निर्देशक समितिको बैठकमा पनि छलफल भइरहेको छ। भूकम्पले भनौँ न धेरै विद्यालयहरू पनि ठाउँमा क्षति गरेको छ। त्यस्तै विद्यालयहरूमा अपाङ्ग मैत्री, बाल मैत्री र सम्पूर्ण खालको विद्यालयहरू बनाउनुपर्छ। स्ट्रक्चर टाइपको अलि 2-3 तले बनाउनुहुन्छ भने त्यसमा राम्रो खालको भूकम्प प्रतिरोधी बिम पिलरहरू त्यसको डिजाइन गराएर बनाउनु पर्यो। पठन पाठनका दृष्टिकोणले पनि त्यहाँनिर चाहिँ अलिकति योग्य हुनु पर्यो। दोस्रो कुरो चाहिँ आपद विपद पर्दाखेरि कसरी त्यहाँबाट चाहिँ एउटा सामान्यभन्दा सामान्य मान्छेले पनि कसरी भाग्न सक्छ त्यो कुराहरू चाहिँ थाहा हुनु पर्यो। अब बन्ने भवन चाहिँ यो अपाङ्ग मैत्रिक र बाल मैत्रिक भूकम्प प्रतिरोधित हुनुपर्छ। अब भैँचालो आउँदा पनि नभत्किने, विद्यार्थीहरूलाई हिँड्नको लागि होइन बाटोहरू फराकिलो खालको अनि खेल्ने मैदानहरू भएको जो पढ्नको लागि सजिलो खालको। हाम्रो पढ्ने स्कुलहरू चाहिँ भूकम्प प्रतिरोधी हुनुपर्छ र बालमैत्री हुनुपर्छ। स्कुलले जति सक्छ त्यसको सरकारले तोके अनुसारको भवनहरू निर्माण गर्नुपर्छ जहाँ विद्यार्थीहरूलाई खेल्ने खेल मैदानको व्यवस्था होस् र क्लासमा पनि अब भूकम्पहरू आउँदाखेरि कसरी भाग्ने जस्तो ट्रेनिङहरू दिनुपर्छ र बेला बेलामा भूकम्प सम्बन्धी ट्रेनिङहरू दिनुपर्छ। हाम्रा विद्यालयहरू छात्रा मैत्री छन् कि छैनन्? अपाङ्ग मैत्री बन्ने छन् कि छैनन्? समग्रमा विद्यार्थी मैत्री बन्ने छन् कि छैनन्? भूकम्प प्रतिरोधी हुने छन् कि छैनन्? यो प्रश्न त छ नि। एकदम हिजो हामीले विद्यालय क्षेत्रलाई शान्ति क्षेत्र भनेर भनेका थियौँ। अब शान्ति क्षेत्र मात्रै होइन, यो विद्यालय क्षेत्र सुरक्षित क्षेत्र पनि बन्नुपर्दछ भन्ने ध्येयका साथ नयाँ बन्ने विद्यालय संरचनाहरूको डिजाइन निर्माण भएको छ र हिजो हामीले धेरै विद्यालयहरू भत्किएर शनिबार भएको कारणले धेरै विद्यार्थीहरूको हताहती भइरहेका छन्। विद्यालय भत्किए के कारणले भए? पहाडमा भइरहेको ढुङ्गा र माटोको जडान अन्तर्गत गाह्रो लगाएर बनाइएको र त्यहाँ भूकम्प प्रतिरोधी बनाउने कोणबाट काम भएन। विद्यालयको भवन बनाउनेको लागि चाहिँ सिकर्मीहरू डकर्मीहरू गएर त्यहाँ काम गर्ने
कहाँ यो दक्ष कर्मी खोजेर बनाउने हामीले गाह्रो लगाइहाल्छौँ नि भन्ने मान्छेहरूले सिक्नको लागि पनि त्यहाँ प्रयोग गर्ने गरिरहेको हिजोको प्रवृत्तिका कारणले पनि धेरै विद्यालय भवनहरू भत्किएका छन्। त्यसको पुनर्निर्माण गर्ने कुराहरूसँग अब यहाँ चाहिँ माटोले जडान गरेर ढुङ्गाको गाह्रो लगाएर विद्यालय भवन बन्ने छैनन् भन्ने कुराहरूको सुनिश्चितता यसबाट हामीले गरेका छौँ, ताकि त्यहाँ सिमेन्टले जोडिनु पर्दछ, त्यो भूकम्प प्रतिरोधी बन्नुपर्दछ भन्ने कुरामा हाम्रो ध्यान गएको छ। अब बन्ने विद्यालयहरू सुरक्षित पनि हुनुपर्दछ भन्ने एउटा अभियान यो भूकम्प पछिको पुनर्निर्माणमा जोडिएको छ। अब बन्ने विद्यालयहरू सम्पूर्ण रूपले भूकम्प प्रतिरोधी हुनेछन् र छात्रा मैत्री हुनेछन्, अपाङ्ग मैत्री हुनेछन्, विद्यार्थी मैत्री हुनेछन्। एकदम विद्यार्थी मैत्री हुनेछन्, छात्रा मैत्री अपाङ्ग मैत्री बनाउनु पर्दछ भन्ने हामीले निर्माण सम्बन्धी आचार संहिता बनाउँदाखेरि त्यसलाई स्वीकृत गरेका छौँ। निर्माण सम्बन्धी चाहे त्यो विभागले बनाइरहेको होस्, चाहे जिल्ला शिक्षा कार्यालयले बनाइरहेको होस्, चाहे कुनै दात्री निकायले बनाइरहेको होस्, चाहे एनजिओले बनाइरहेको होस्, यो कोड अफ कन्डक्टको आधारमा विद्यालय बनाइनु पर्दछ भनेर उनीहरूलाई सबभन्दा पहिले त्यो दिइन्छ। यत्रो धेरै विद्यालयका कक्षा कोठाहरू अहिले अब निर्माण हुँदै रहेछन्, विद्यालय भवन निर्माण हुँदै रहेछन्। अघि तपाईँले भनेको छात्र मैत्री छन् छैनन्, अपाङ्ग मैत्री छन् छैनन्, समग्रमा विद्यार्थी मैत्री छन् छैनन्, भूकम्प प्रतिरोधी छन् छैनन् भनेर अनुगमन गरिराख्नु भएको छ अहिले? ठाउँ ठाउँमा हामीले अनुगमन गरिरहेका छौँ। रिजल्ट त फेरि जिल्लातिर अलि सुखद छैन मन्त्रीज्यू? होइन, जिल्लामा कतिपय ठाउँमा अहिले नै सबै ठाउँमा त्यो बनेको छ भनेर नआउन सक्दछ। बन्ने क्रमलाई जुन ढङ्गले रिपोर्ट आउने गरिरहेको छ, जनस्तरमा के बन्दै गइरहेको छ भन्ने कुराहरूको अनुगमन भन्न नपुग्ने र अनुगमनकर्ताहरूले त्यसलाई प्राविधिक रूपमा अनुगमन गरिरहँदाखेरिको रिपोर्ट फरक हुने स्थिति छ। एउटा विद्यालय छात्रा मैत्री बन्छ कि बन्दैन, एउटा विद्यालय अपाङ्ग मैत्री बन्छ कि बन्दैन भन्ने कुराहरूको त्यसको फिनिसिङ भइसक्न सकेपछि मात्रै बन्दछ। एउटा छात्र र अपाङ्ग मैत्री बनाउनको लागि त्यहाँ र्याम्प कसरी राखिन्छ भन्ने कुराहरू अन्तिममा बनाउन सक्ने कुरा हुन्छ। यी मापदण्ड अथवा यी आचार संहिताहरू पालना नगरिकन बनेका विद्यालयहरू पास हुने छैनन्, अप्रुभ हुने छैनन् भनेर हाम्रो शिक्षा मन्त्री धनीराम पौडेल भन्दै हुनुहुन्छ भनेर भन्न सकिन्छ? एकदम भन्न सकिन्छ। हामीले दिएको आचार संहिता अनुसारका निर्माण भएका छैनन् भने तिनीहरूलाई एप्रुभ गरिँदैन भन्ने आधारमा नै अहिले आचार संहिता जारी गरिएको स्थिति हो। यो टेक्नोलोजीहरू अलिकति एडप्ट गर्ने खालको त्यस्तो संरचनाहरू पनि हामी अलिकति बनाउँदैछौँ कि त्यस्तो के छ? जरुर बनाउँदैछौँ। अहिलेको विकसित प्रविधिलाई आधारित बनाएर भवनहरू बनाउनु पर्दछ भन्नेमा लागिरहेका छौँ। अर्को कुरा नि अघि तपाईँले महत्त्वपूर्ण कुरा जोड्नु भएको थियो कि शनिबारको दिन पर्यो। शनिबारको दिन परेकोले त धेरै विद्यार्थीहरूले आफ्नो ज्यान बचाउन सफल भए, शिक्षकहरूले ज्यान बचाउन सफल भए। यदि त्यो अर्को बार पर्थ्यो भने कत्रो ठुलो नोक्सानी बेहोर्नु पर्थ्यो होला होइन हामीले? तपाईँले नै जोड्नुभयो। भनेपछि यो अवस्थामा हामी कतै पूर्व तयारीमा चाहिँ हाम्रो अवस्था के देख्नुभयो? शिक्षक, विद्यार्थी अथवा शिक्षा मन्त्रालय, शिक्षा विभाग यो जोडेर हेर्दाखेरि विपद त अहिले मात्र होइन, भुइँचालो 72 सालमा मात्रै आउने होइन, फेरि पनि आउन सक्छ। भनेपछि हाम्रो पूर्व तयारीको अवस्था चाहिँ तपाईँले के महसुस गर्नुभयो मन्त्रीज्यू? हाम्रो मैले त्यति बेलै पनि भने अघि पनि कि हामीले हाम्रा संरचना बनाउने कुराहरू गर्दाखेरि सार्वजनिक संरचना भनेको चाहिँ यो मेरो घर पो सुरक्षित बनाउने हो, यो त किन सुरक्षित बनाइराख्नु पऱ्यो र भन्ने ढङ्गले हेयको भावले हेर्ने जुन प्रवृत्ति नेपालीहरूमा रहेको थियो, त्यसका कारणले कमजोर संरचना अन्तर्गत यो बनिरहेका थिए एउटा पक्ष। दोस्रो, यहाँ हाम्रा संवेदनशील उमेर समूहका बालबच्चाहरू त्यहाँ पढिरहेका हुन्छन् र उनीहरूको लागि चाहिँ झन् बढी सुरक्षित बनाइनु पर्दछ भन्ने कुराको चेतनाको अभावको स्थिति पनि हाम्रा विद्यालयहरू निर्माणको क्रममा जोडिएका छन्। तेस्रो पक्ष चाहिँ हामीले अत्यन्त न्यून रकम राज्यको तर्फबाट दिने र त्यसमा चाहिँ ल यतिले यति बन्न सक्छ भने बनाउनु त भन्ने कोणबाट अभिभावकहरूले, जनताहरूले आफ्नो भवन मितव्ययी ढङ्गले बनाउन खोज्दाखेरि पनि कमर्सियल प्रकारका संरचनाहरू बनिरहेका स्थिति रहेछन्। एउटा यो संरचनाको हिसाबले, तर जस्तो अर्को कुरा नि त्यसमा यसैसँग जोडिएर त्यस प्रकारका विपदहरू आइपर्दाखेरि त्यसमा कसरी सुरक्षित हुन सकिन्छ भन्ने कोणबाट हामीले विपद व्यवस्थापनको सन्दर्भमा हाम्रो चेतना नै धेरै पछाडि रहेछ। पूर्व तयारीको पक्ष पनि र त्यसलाई चाहिँ वैकल्पिक व्यवस्थापन गर्ने कोणबाट पनि हाम्रो ध्यान पुगिरहेका थिएनन्। जस्तो हुन्छ नि अब जस्तो होइन, यो भूकम्पको एउटा चुनौती हामीले बिहोरिसक्दाखेरि अब त्यसलाई पुनर्निर्माण गर्दाखेरि हिजोको स्थितिबाट होइन,
त्योभन्दा नयाँ उचाइबाट निर्माण गर्नुपर्छ भन्ने चेतनासहित निर्माणमा जुटिरहेका छौँ। चाहे त्यो आवासको कुरामा होस्, चाहे विद्यालय संरचनाको कुरामा होस्, चाहे सम्पदा पुनर्निर्माणको कोणबाटै किन नहोस्। आज हाम्रा विद्यार्थी त भैँचालो जाने ठाउँमा मात्रै छन्, कति बाढी प्रभावित ठाउँमा छन्, कति पहिरो प्रभावित ठाउँमा छन्। यो जापानतिर चाहिँ साना साना बालबालिकाहरूलाई पनि यस्तो जानकारी हुन्छ अरे, त्यो देखियो पनि। सुनामी जापानमा जुन भुइँचालो आयो र त्यसपछिको सुनामी आयो, त्यो पूर्व तयारी जापानको देखियो। हुन त नेपाल र जापानलाई तुलना नगरौँ धेरै कुराहरूमा, तैपनि शिक्षा विकासको ज्योति भन्छन् होइन त। हाम्रो पाठ्यक्रममै यो विपद सम्बन्धी पूर्व तयारीहरूको सन्दर्भमा भुइँचालो अथवा आगलागी अथवा बाढी पहिरो यो पाठ्यक्रमतिरै पनि अलि बढी प्रभावकारी रूपमा राख्न सकिँदैन मन्त्रीज्यू? यसलाई एकदम तपाईँले ठिक कुरा उठाउनु भयो र हामीले महसुस गरेकै पनि हामीले भूकम्प आएको बेलामा टेबल मुनि छिर्नु पर्दछ भन्ने ढङ्गले पाठ पढाएकै कारणले चौरमा खेलिरहेका बच्चाहरू भूकम्प आयो भने घरभित्रको टेबलमा जहाँ भित्र बस्छु, खाटमुनि पस्छु भन्दै गर्दाखेरि घरै भत्किएर मृत्यु भएकोहरू पनि हाम्रो रेकर्डमा देखिएको छ। यो अवस्थामा हामीले त्यो पनि सापेक्षिक ढङ्गले यस्तो है बाहिर निस्कन सक्ने स्थिति बनेन र माथिबाट कुनै चिज खस्न सक्ने सम्भावनाको कोणबाट त्यो गरिएको थियो। बाहिर निस्कन सकिने स्थिति छ भने बाहिर निस्किनुपर्छ, खुल्ला ठाउँमा छ भने त्यही सुरक्षित हो भन्ने कोणबाट हामीले शिक्षा दिएनौँ। भूकम्प आएको बेला यसो गर्नुपर्छ भनेर जे कुराहरू हामीले अभ्याससहित सिकाएका थियौँ त्यो सिकाइ नै हाम्रो अल्प ज्ञानको सिकाइ थियो र त्यसका कारणले पनि क्षति भएको स्थिति। त्यही त अबको सन्दर्भमा मन्त्रीज्यू जस्तो एउटा यसैमा जोडेँ तपाईँलाई, एउटा विद्यार्थीले पुस्तक पढिराख्दाखेरि 6 कक्षा 7 कक्षा 8 कक्षा 9 कक्षा 10 कक्षा अथवा त्योभन्दा माथि जति पढिराख्दाखेरि विपदको सामना यसरी गर्न सकिन्छ, पूर्व तयारी यसरी गर्न सकिन्छ भनेर त्यो व्यवहारिक ज्ञान दिने प्रभावकारी हामीले पाठ्यक्रम तयार गर्न सक्दैनौँ। हो, अबको आवश्यकता त्यही हो र पाठ्यक्रममै कतिपय विषयहरू भूकम्प वा आगजनी वा अरू प्रकारका बाढी पहिरोका जोखिमपूर्ण स्थितिहरूको निराकरणको सन्दर्भमा यो वैकल्पिक उपायहरू यो भन्ने ढङ्गले त्यस खालका पाठ्यक्रम नै बनाउनु जरुरी भइसकेको छ। तपाईँको अब मन्त्री त कति रहनु होला थाहा छैन होइन, नेपालको अस्थिर राजनीति अस्थिर सरकारको शिकार नेपाली जनता भइरहेछन्, तर तपाईँकै कार्यकालमा म यति चाहिँ गर्छु भनेर केही कमिटमेन्ट व्यक्त गर्न सक्नुहुन्छ? हो, हामी राष्ट्रिय शिक्षा नीति निर्माण गर्नु जरुरी छ। राष्ट्रिय शिक्षा नीति कुनै त्यसभित्र यो कुरा पर्छ, त्यसभित्र मेरो कार्ययोजनाभित्र यो पर्दछ र यसको लागि लागिरहेको छु। कमिटमेन्ट हो, त्यो देख्न पाइन्छ, त्यो देख्न पाइन्छ र पूर्ववर्ती सरकारको तर्फबाटै पनि यसको लागि प्रयत्न अगाडि बढिरहेको स्थिति हो। त्यति बेलाको विविध कारणले त्यो बन्न सकिरहेको छैन। अहिले हामी यो बनाएर नेपालको शिक्षा नीति यो हुनुपर्दछ भन्ने कुराहरू, यसले पाठ्यक्रमको परिवर्तन, नीतिगत परिवर्तन, संरचनागत परिवर्तन र त्यसले दिने फिडब्याक, जनतालाई दिने फिडब्याकको स्थितिहरू पनि नयाँ ठाउँमा जाने गरी परिवर्तन हुन जरुरी छ। धेरै ठुला ठुला कुराभन्दा सानो काम गर्न सकियो भने पनि महत्त्वपूर्ण हुन्छ। आज हाम्रो शिक्षा मन्त्री धनीराम पौडेल आम जनता सामु भनिराख्नु भएको छ कि शिक्षा नीति बन्दैछ, शिक्षा नीतिभित्र चाहिँ विपदको सामना कसरी गर्न सकिन्छ भनेर विद्यार्थीहरूलाई सिकाउने किसिमको प्रभावकारी पाठ्यक्रम बनाउनको लागि पनि तपाईँको कमिटमेन्ट छ। पाठ्यक्रम बनाउने कुरा र शिक्षकहरूलाई त्यस प्रकारको तालिम दिने कुराहरू सँगसँगै जोडिनुपर्दछ। जोडिनुपर्छ हामीले भन्ने जोडिनुपर्दछ र त्यो दिशामा जान्छौँ। अर्को सँगै तपाईँ सांसद पनि हुनुहुन्छ होइन, सांसद हुनुहुन्छ। यो विपद व्यवस्थापनकै कुरा गर्दाखेरि नि दुईचोटि संसदमा पुग्यो, दुईचोटि नै फर्केर आयो। विपद व्यवस्थापन ऐन अहिलेसम्म पनि बन्न सकेको छैन। अब तपाईँ त प्रगतिशील मान्छे, यत्रो क्रान्ति गरेर यहाँसम्म आउनु भएको छ। अहिले पनि दैवी प्रकोप उद्धार ऐन 2039 अन्तर्गत हामी काम गरिरहेछौँ। दैवी प्रकोप भन्नुपर्ने छ, दैवको लीला भन्नुपर्ने अवस्था छ। कहिले भन्छ यो विपद व्यवस्थापन ऐन बनाउनु पर्दैन? विपद व्यवस्थापन ऐन बनाउने कुराको लागि म आफ्नो ठाउँबाट सांसद हुँदाखेरि पनि धेरै ठाउँबाट पहल गरेको छु। त्यसको खोजी गरिएको छ र त्यससँग जोडिएर एउटा टिम बनेर काम गरिरहेको स्थिति छ। यसको इनिसिएसन लिनको लागि चाहिँ खास व्यक्तिहरूले इनिसिएसन पनि लिइराख्नु भएको छ। गङ्गालाल तुलाधर जो पहिले शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो, अहिले त्यसैमा उहाँले पिएचडी पनि गर्नुभएको छ, सांसद पनि हुनुहुन्छ। यसको पहल कदमी उहाँले लिइराख्नु भएको छ। त्यसको वरपर टिममा रहेर मैले पनि काम गरिरहेको छु। त्यसैले त्यसमा भएको व्यवस्था त्यसले यो अब 2-4 महिनाभित्र आउला, हामी यसलाई लैजानुपर्छ भनेर लागिरहेको छ। 2-4 महिनाभित्र गणतन्त्र नेपालको यो विपद व्यवस्थापन ऐन आउला। हामी आफै पनि कन्सियस हुँदै गइरहेका छौँ।
त्यसको आवश्यकता महसुस भइरहेको छ। हिजो भूकम्प आइसकेपछि हिजो यस सम्बन्धमा के भएको थियो भनेर संसदले खोजबिन गर्यो। 66 सालमा यस्तो भएको थियो भन्ने कुराहरू लिएर आएर त्यसलाई आधारित बनाएर कोड अफ कन्डक्ट बनाउने काम चाहिँ अहिले भएको छ। एउटा कम्तीमा आम जनतालाई भन्दा तपाईँको कुराबाट के बुझौँ त? अब अझै अब 8-10 वर्ष त भइसक्यो, अझै 1-2 वर्ष कुरा भनौँ, अथवा कम्तीमा अबको संसद अधिवेशन अब चाहिँ जेठ असार साउन भदौसम्म त कम्तीमा आउला भन्ने आशा गरौँ। चाँडोभन्दा चाँडो आउँदछ र ल्याउनु पर्दछ भन्ने पक्षमा म छु, त्यस अनुसारको पहल गर्छु म। त्यसमा लाग्नुहुन्छ तपाईँ? लाग्छु म। यो लिखित कमिटमेन्ट यहाँबाट लिन चाहन्छु म। है त? हुन्छ। मन्त्रीज्यू यो एकचोटि पढेर सुनाइदिनुहोस् न। पहिलो कुरा, भूकम्पपछिको पुनर्निर्माणको क्रममा बन्ने विद्यालय र विद्यालयसँग सम्बन्धित पूर्वाधार संरचना निर्माण गर्ने क्रममा ती संरचनाहरू जस्तै कि शौचालय, खानेपानी, पुस्तकालय, प्रयोगशाला समेत सुरक्षित, बालमैत्री, छात्रामैत्री र अपाङ्ग मैत्री बन्नेछन्। त्यसको लागि केन्द्रीय आयोजना कार्यान्वयन इकाइबाट निर्माण सम्बन्धी आचार संहिता जारी भएको छ र त्यसै अनुसार निर्माण कार्य भइरहेको छ। दोस्रो कुरा, विद्यालय शिक्षालाई गुणस्तरीय शिक्षाको रूपमा प्रवर्धन गर्ने क्रमसँगै जोखिम न्यूनीकरणका उपाय र विपदको बेला कसरी सुरक्षित हुने भन्ने बारेमा ज्ञान दिने गरी पाठ्यक्रम परिमार्जन गर्नुपर्नेछ र यो कार्य क्रमशः पाठ्यक्रम परिमार्जन गर्ने क्रमसँगै समावेश गरेर लगिनेछ। तेस्रो कुरा, नेपालको शिक्षा नीति निर्माणको लागि समय सापेक्ष नीति निर्माण गर्न राष्ट्रिय शिक्षा आयोगको गठन गरी नीति निर्धारण गर्नुपर्नेछ। यो कार्य चाँडोभन्दा चाँडो सम्पन्न गरिनेछ। चौथो कुरा, विपद व्यवस्थापन सम्बन्धी कार्यलाई व्यवस्थित रूपमा गर्नको लागि विपद व्यवस्थापन सम्बन्धी ऐनको आवश्यकता छ। त्यसको लागि भइरहेका प्रयत्नलाई मूर्त रूप दिएर ऐन बनाउने कार्यमा आफ्नो ठाउँबाट लागि पर्नेछु। यो प्रतिबद्धताहरू सबै कार्यान्वयनको लागि हो नि मन्त्रीज्यू, थाहा छ नि? हजुर। त्यसमा कमिटेड हुनुहुन्छ तपाईँ? यसमा म आफू कमिटेड छु। हामी शुभकामना दिन्छौँ र हेर्ने पनि छौँ र निरन्तर फलोअप गर्नेछौँ। धेरै धेरै धन्यवाद छ। धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.